अब बस्ने सांसद को बैठक में एमसीसी टेबल करने सरकार को तैयारी। गृहमंत्री बालकृष्ण खाड़ को सक्रियता बढ़ो। एमसीसी को ओकालत करने प्रधानमंत्री शेरबहादुर देउवा को खास पुरस्कार। संसद सुचारू र एमसीजी पास गराउन देउवाले दिए मन्त्रीद्वय खाँड र कार्कीलाई जिम्मेवारी। सत्ता गठबन्धन अहिले तुट्दैन, संशोधन नगरी एमसीजी पास कुनै पनि हालतमा हुँदैन नेता देव गुरुङ। सरकार गठनको 3 महिना बितिसक्दा पनि कर्णालीमा मन्त्री परिषदले पाएनन् पूर्णता। भागवण्डा मिलाउनै सकस, मूर्ति चोरेर जेल सजाय भोगेका गैर सांसद कार्चेन लामालाई मन्त्री बनाउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। एमसीसीलाई निर्वाचन पछाडि धकल्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता माधव कुमार नेपालको प्रस्ताव। प्रधानमन्त्री शेरबहादुर देउवा भने एकहोरो एमपीसीजी पास गर्नुपर्ने अडानमा। एमसीसी पास गर्न निर्णायक पहल भइरहेका बेला देउवा निकट नेता लेखक अमेरिका जाँदै एमसीसी सुटुक्क पास गरेको हुन सक्ने। सांसद सुचारू गराउन र एमसीसी पास गराउन देउवाले दिए मन्त्रीद्वय खाँड र कार्कीलाई जिम्मेवारी। पुष्पकमल दाहाल प्रचण्डले नै नेपालमा पहिलोपटक एमसीसी ल्याएको अभियन्ता ज्ञानेन्द्र शाहीको खुलासा। एमसीसीको जाबो अर्ब होइन, म खर्ब उठाइदिन्छु खारेज गर, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देल। प्रधानमन्त्री शेरबहादुर देउवाको चौतर्फी आलोचना र आक्रमण हुन सक्ने। एमसीसी देशको हितमा नभएको भन्दै सभामुख अग्निप्रसाद सापकोटाले डटेरै एमसीसी बारे परामर्श दिँदै किन भयो चुनावको मिति घोषणामा ढिलाइ, यस्तो छ पुरा कारण। एमसीसी पास गर्न कसैले साथ नदिए तापनि प्रधानमन्त्री शेरबहादुर देउवाको अझै ठुलै आज। एमसीसी टेबल गर्न वातावरण बनाउन काङ्ग्रेसका नेतालाई प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। शर्त संशोधन नगरी एमसीसी कुनै पनि हालतमा पास हुनै दिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। र अब बस्ने सांसदको बैठकमा एमसीसी टेबल गर्ने प्रधानमन्त्री शेरबहादुर देउवा सरकारको तयारी। गृहमन्त्री बालकृष्ण खाँडको सक्रियता बढ्यो। प्रधानमन्त्री शेरबहादुर माथि चौतर्फी हमला हुन सक्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन तपाईँहरूले हाम्रो भिडियोलाई यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिला दर्शकबिन तपाईँहरूलाई एउटा सानो जानकारी दिन चाहेँ, जानकारी देशको बारेमा छ। हो दर्शकबिन, यदि तपाईँहरू एमसिसी विरोधी हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र प्रत्येक नेपाली सामु सबै नेताहरूको भण्डाफोरको लागि कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोस् र सबै नेपालीको मुचो बनाउनुहोस् र यो भिडियोलाई लाइक गरेर सबै सामु भाइरल गरिदिनुहोस्। किनभने दर्शकबिन हामीहरूले एमसिसीको विरोध गरिरहेका छौँ र देश बचाउन खोजिरहेका छौँ। दर्शकबिन तर देशका देशद्रोही नेताहरूले एमसिसी पास गर्न खोजिरहेका छन्, यसको बारेमा पनि तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। हो दर्शकबिन, अब बस्ने सांसदको बैठकमा एमसिसी टेबल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले तयारी थालेका छन्, सरकारले तयारी थालेको छ। यसमा गृहमन्त्री बालकृष्ण खाँडले सक्रियता बढाएका छन्। दर्शकबिन एमसिसी सुटुक्क पास गर्ने भन्दै अमेरिका प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना दूतलाई समेत पठाइसकेका छन्। हो यसको बारेमा तपाईँहरूले खुलेरै विरोध गर्नुहोला, किनभने नेपाल देश विश्वमै यस्तो देश हो कसै कहीँ अङ्ग्रेजको गुलाम भएको छैन, तर अङ्ग्रेजको गुलाम बनाउन खोजेको यति बेला नेताहरूले धेरै महँगो पर्ने भन्दै नेपाली जनताहरू समेत सडकमा उत्रिएका छन्। राष्ट्रघाती नेताहरूलाई तपाईँहरूले अवश्य पनि प्रतिकार गर्नुहुन्छ भन्ने लागिरहेको छ। दर्शकबिन यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले माघभित्रै अमेरिकी सहयोग सम्झौता एमसिसी पारित गर्ने गरी राजनीतिक कदम चालेका छन्। पछिल्लो समय उनले यसको लागि संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका शीर्ष नेताहरूसँग परामर्श र छलफल गरेका छन्। एमसिसी अनुमोदन अघि सांसद सुचारू गर्ने गरी उनले एमालेको नेतृत्वसँग पनि छलफल थालेको छ। खास गरी प्रधानमन्त्री शेरबहादुर देउवाले सदनको अवरोध हटाउनको लागि सुरुदेखि नै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह गरिरहेका छन्। पछिल्लो समय एमसिसीलाई लिएर काङ्ग्रेस र एमाले बेच कुरा
कम दूरी कम भइरहेको छ। एमालेले कांग्रेसले पहिले एमसीसी बारे आफ्नो पोजिसन क्लियर गरोस् भनेर भनिरहेको छ। प्रधानमन्त्री देउवाले गत पुस 24 गते एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उनकै निवास बालकोट पुगेका भेट गरेका थिए। उक्त भेटमा पनि देउवाले एमसीसी पारित गराउन सहयोग मागेका थिए। जवाफमा केपी शर्मा ओलीले पाँच दलीय गठबन्धन तोडेर आए सहयोग गर्ने वचन दिएको कुरा मिडियाहरूमा आइरहेको हो। ओली सरकारको नेतृत्वमा हुँदा एमसीसी पारित गराउने पक्षमा थिए। उनले सङ्घीय सांसदको दुवै सदनमा सम्बोधन गर्दै तत्काल एमसीसी पारित गराउने भनेका थिए। उनले एमसीसी अगाडि बढाउनको लागि सभामुख बाधक भएको भनेर पनि चौतर्फी रूपमा आलोचना समेत गरेका थिए। दर्शकबिन, प्रधानमन्त्री देउवाले भने यही माघभित्रै एमसीसी सदनबाट अनुमोदन गराउने गरी सक्रिय बनाएका हुन्। यसको लागि उनले सबै पक्षसँग छलफल गर्नको लागि आफ्नो विश्वासपात्र समेत रहेका गृहमन्त्री बालकृष्ण खाँडलाई खटाएका छन्। गृहमन्त्री खाँडले हिजोदेखि नै सक्रिय भूमिका निर्वाह गरिरहेका छन्। सुरुमा उनले सत्ता गठबन्धन कई शीर्ष नेताहरूसँग छलफल गरेका छन् भने उनले प्रचण्ड र माधव कुमार नेपाल दुवैसँग छुट्टा छुट्टै भेटवार्ता गरिसकेका छन्। उता एमालेको नेतृत्वसँग पनि कुरा गर्न भने प्रधानमन्त्री देउवा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई खटाएका छन्। अब बस्ने प्रतिनिधि सभाको बैठकमा नै एमसिसी प्रस्ताव टेबल गर्ने सरकारको तयारी रहेसँगै यति बेला नेपाली जनताहरू आक्रोशित बनेका हुन्। यसमा एमाले पनि ग्रिन सिग्नल दिएको चर्चा छ। एमसिसी अघि बढाउन सभामुख बाधक भए उनलाई माओवेग लगाएर भए पनि हटाउने तयारी भइरहेको समय चर्चा बटुलिएको छ। दर्शकबिन, सत्तारूढ दल गठबन्धनका नेताहरूले एमसिसी परियोजनालाई भूराजनीतिक प्रतिस्पर्धाको विषय बनाएको एमाले आरोप लगाएको छ। नेता भीम रावल रक्षा मन्त्री हुँदा नै एमसिसीमा अमेरिकी कानून लागू हुने सम्झौता भएको खुलासा भएको छ। अब बस्ने सांसदको बैठकमा एमसिसी टेबल गर्ने सरकारको तयारी रहेको छ। गृहमन्त्री बालकृष्ण खाँडले सक्रियता बढाएका छन्। एमसिसीको वकालत गर्नेलाई प्रधानमन्त्री शेरबहादुर देउवाले खास पुरस्कार दिने गरेका छन् भने सांसद सुचारू र एमसिसी पास गराउन देउवाले मन्त्री बालकृष्ण खाँड र कार्कीलाई जिम्मेवारी दिएका छन्। सत्ता गठबन्धन अहिले टुट्दिन, संशोधन नगरी एमसिसी पास हुँदैन भन्दै माओवादी केन्द्रका नेता देव गुरुङले अडान लिएका छन् भने यता सरकार गठनको 3 महिना बितिसक्दा पनि कर्णालीमा मन्त्री परिषदले पूर्णता नपाएको अवस्थामा भागभण्डा मिलाउन केन्द्रको भर पर्नु परेको छ। मूर्ति चोरेर जेल सजाय भोगेको गैर सांसद कार्चेन लामालाई मन्त्री बनाउन प्रचण्डले निर्देशन दिएका छन्। यता एमसिसी निर्वाचनपछि धकिल्न प्रचण्ड र माधव कुमार नेपालको प्रस्ताव रहेको छ। सिग्विन, अझ नेपाली काङ्ग्रेसका नेता रमेश लेखक अमेरिका जाने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा निकट रहेका उनी आज राति 8 बजे अमेरिका प्रस्थान गर्ने भएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले यही 26 माघमा एमसिसी सांसदमा टेबल गर्ने तयारी गरिरहेका बेला नेता लेखक अमेरिका जान लागेका हुन्। एमसिसी पास गर्ने निर्णायक पहल भइरहेका बेला प्रधानमन्त्री देउवाका विश्वासपात्र समेत रहेका लेखक अमेरिका भ्रमण जानुलाई लाग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। तर उनका स्वकीय सचिव जनक भट्टले नेता लेखक पारिवारिक भेटघाटका लागि अमेरिका जान लागेको बताएका छन्। लेखक अमेरिका जानु र एमसिसी पासको प्रयास हुनुमा कुनै पनि सम्बन्ध नरहेको भन्दै उनले लेखक पत्नी र छोराका साथमा अमेरिका जान लागेको झुटो कुरा बोलेका छन्। अमेरिकाले फेब्रुअरी 1 सम्म सांसदबाट अनुमोदन नगरी यस एमसिसी फिर्ता लैजाने बताइसकेको छ। यस्तोमा प्रधानमन्त्री शेरबहादुर देउवालाई जसरी पनि अब बस्ने प्रतिनिधि सभा बैठकमा एमसिसी टेबल गर्नुपर्ने दबाव रहेको छ। तर सत्ता साझेदार दलहरू बेच कुरा नमिल्दा एमसिसी बारे दलहरू बेच चर्काचर्की भएको छ। देउवा यथा स्थितिमा एमसिसी पास गर्न चाहन्छन्। तर गठबन्धनमा रहेका मुख्य दलहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी भने संशोधन नगरी एमसिसी कुनै पनि हालतमा पास गर्न नहुने अडानमा रहेका छन्। यसैबीच प्रधानमन्त्री देउवाले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई मनाउने प्रयास जारी राखेका छन्। तर उनीहरू सकारात्मक नभए प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग सहकार्य गर्ने गरी तयारी गरेका छन्। उनले सभापतिलाई सहकार्य गरी सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र कार्की मार्फत संवादलाई अगाडि बढाएका छन्। होइन भने सभामुख अग्निप्रसाद सापकोटाको समेत जागिर चैट पारिदिने प्रधानमन्त्री शेरबहादुर देउवाले चेतावनी दिएका छन्। यस्तोमा तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शकबिन? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय नेपालका नेताहरूले जसरी पनि एमसिसी पास गराउन चाहिरहेको अवस्था छ। दर्शकबिन, नेता भीम रावलले भनेका छन् यदि एमाले एमसिसी पारित गर्न खोज्छ भने म पार्टी छोड्न तयार छु। सब बुदा सहमति पढेको छु, यो स्पष्ट राष्ट्रघाती छ। म जनताको आवाजमा सहमत छु भन्दै उनले यस्तो अभिव्यक्ति दिएका छन्।
पूर्व मन्त्री समेत रहेका नेता भीम रावललाई तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नु होला। डाक्टर बाबुराम भट्टराईले राष्ट्रघाती काम गरिरहेको भन्दै चौतर्फी आलोचना भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा समेतको आलोचना भएको छ। दर्शकबिन यसको बारेमा पनि तपाईहरूले अवश्य प्रतिक्रिया दिन नभुल्नु होला।